फेरि पनि आयो शब्दको प्रहार. दिस सङ इज डेडिकेट टु अल द नेपालीज. आई होप सबले मन पराइदिनुहुन्छ. माया त तिमीलाई गर्छु हिजो आज भोलि सधैँ, हिँड्दैछु काँधमा परिवारको जिम्मेवारी लिई, बाबा आमाको सपना पुरा गर्दै, ठोकर खाँदैछु लड्दैछु, वर्तमानलाई छाडी भविष्यलाई निहाल्दैछु. चाडी गए वर्तमानलाई भविष्यलाई निहाल्दैछु. याद आउँछ बुबुको तर यादहरू मेटाउँदैछु. साथ छैन कोही पनि, सङ्घर्ष गरिरहेछु एक्लै. छैन म अरू जस्तो, म छु पोखरेली बेग्लै. मेरो छुटे पारा अनि देखाउँदिन तमासा. नेताहरू किन गरिरहन्छन् रोडमा निक्ली तमासा. गरिबको जीवन हेर छैन केही खानालाई. कति पोछ होला घामले ती नाङ्गो छालालाई. हे नेता तिमीलाई त म उचाल्दै पचार्दछु. गरिबको दुःख नबुझ्ने तिमीलाई थु गर्दछु. तिमी मात्र आफ्नो कुर्सी जोगाउनमा ध्यान देऊ. गरिबको सेवा गर्दैन भन्नु बरु आफ्नो ज्यान देऊ. पवित्र यो देशलाई तिमीले किन बनायौ ढुङ्गा. गर्व लाग्थ्यो हामीलाई सबले यो नेपाली हो यो भन्दा. फेरि पनि जन्म लिनु पर्ने अमर सिंह थापाले. हाम्रो देशलाई बचाउ भन्दै गुहार्दै संसारले. यो देशलाई होइन तिमी आफ्नो भुडी बढाऊ. देश त सक्यो तिमीहरूले अब जनतालाई समेत खाऊ. आफ्नो कान कोट्याउँदै बस देश लगिसक्यो भारतले. तिमी विपक्षीको साथ देऊ के गरेको थियो सन्दीपले. आज म पुग्दैछु हाम्रा ती वीर पुर्खाहरू. लाउँथे ती जहिले दौरा सुरुवाल अनि कुर्ताहरू. ढाका टोपी शिरमा हुन्थ्यो खुकुरी. बिरेको नेपाल त्यसै बना होइन धेरैलाई चचिरेको. झन्डा गुप्ता गर्व लाग्थ्यो नेपाली हुँ भन्दा. नेपालीको आँखा रुज्यो दरबार काण्ड सुन्दा. नेताहरू कुकुर बने खान्छन् फ्याँकेको हड्डी. हिँडिरहेछन् शरीर बेच्न लगाएर चड्डी. सबले यहाँ पाप गर्छन् छैन कोही धर्मात्मी. दिन दिने बलात्कृत हुने गर्छन् यहाँ युवती. यति मात्र होइन देशको लथालिङ्ग काम छ. बालबालिकाको हत्या सुनि मेरो यो मुटु काम छ. कहिले पाउने न्याय ल भन न ढाँटी. बलात्कार गर्नेको काट्नु पर्छ लिङ्गलाई समाति. आजसम्म पाएको छैन न्याय. निर्मला पन्तको छोरी थिइन् उनी सारा नेपाली जनताको. शत्रुहरू हाँस्ने गर्छन् मेरो हारमा. बुझेर दिनुहोला भोट आउने मङ्सिर 4 मा. थ्याङ्क्स फर वाचिङ माई भिडियो.